घरमा सौर्य ऊर्जा जडान गरेपछि भौगोलिक रूपमा विकट मेग्दीको पश्चिमी भेगमा पर्ने मुदीका बासिन्दाहरूको जीवनशैली फेरिएको हो। सडक, संचार, विद्युत लगायत भौतिक पूर्वाधारको सुविधाबाट वञ्चित मुदीका बासिन्दाहरूको जीवनशैलीमा सूर्यले एकाएक परिवर्तन ल्याएको छ। केही वर्ष अघिसम्म उज्यालोका लागि मट्टी तेलको टुकी र दियालो बाल्ने मुदीवासी अहिले सोलरको उज्यालोमा रमाइरहेका छन्। उनीहरूलाई अहिले न मट्टी तेल नभएर अँध्यारोमा बस्नुपर्ने चिन्ता छ, न त जङ्गलमा गएर दियालो सिट्ठा खोज्नुपर्ने दुःख नै छ। सोलरभन्दा सोलर नआउँदा सर पहिला दियालो भन्ने हुन्थ्यो, दियालो बाल्ने चलन्थ्यो। त्यस पछाडि दियालो पनि बिस्तारै लप हुँदै गयो, के अरे टुकीको व्यवस्था आयो, के अरे मोती तेल भए त टुकी बाल्ने व्यवस्था आयो। त्यस पछाडि फेरि सोलर आए पछाडि तपाईँको धेरै राहत भएको छ। सोलरले केटाकेटी पोत्नेदेखि लिएर अब मोबाइल चार्ज गर्नेदेखि लिएर बत्ती बाल्ने इत्यादि काममा यसले ठुलो टेवा पुऱ्याएको छ। 578 घर धुरी रहेको मुदीका अधिकांश घरमा सोलर जडान भएको छ। उज्यालोका लागि बत्ती बाल्ने, रेडियो सुन्ने, टिभी हेर्ने, मोबाइल चार्ज गर्ने, ल्यापटप कम्प्युटर चलाउने काम सोलरबाटै भएको छ। बालबालिकाका लागि पढ्न सजिलो भएको छ। टुकी बाल्नका लागि मट्टी तेल किन्दा हुने खर्चको बचत भएको छ। जङ्गलमा दियालो र सिट्ठा खोज्न जानुपर्ने समयको पनि बचत भएको छ। घरमा कुखुरा चल्ला, भेडा बाख्रा, जडीबुटी बेचेर कमाएको आमदानीका साथै वैदेशिक रोजगारीबाट भित्रिने रेमिटान्सबाट सोलर किनेका हुन्। पहिले क्यासेट प्लेयर बोकेर गीत घन्काउँदै विदेशबाट गाउँ फर्कने लाउरीहरूले पछिल्लो समय सोलर भित्राउने गरेका छन्। सोलर ल्याएपछि अब आफूले अब जान्ने कामहरू पनि आफूले घरमान अब उपलब्ध गराउने अनि आफूले अब टिभीहरू पनि युज गरेका छन्। मैले पनि अब बाहिरबाट विदेशबाट आएर अब टिभी युज गरेर अब मैले अब डिसमको च्यानल आएको छौँ, हेरिरहेको छौँ अनि समाचारहरू सुन्नु पाइरहेछ अनि फिल्महरू हेर्नु पाइरहेछ अनि बच्चाहरूले पनि केही अनुभव ज्ञानहरू सिकिरहेछन्। केन्द्रीय विद्युत प्रसारण लाइन र जलविद्युत परियोजनाको सम्भावना नरहेपछि दैनिकलाई सहज बनाउनका लागि सोलर जडान गरेको मुदीवासीहरूले बताएका छन्। त्यहाँका अधिकांश घरहरूमा 51 वाट क्षमताको सोलर प्यानल छन्। भेडा बाख्रा र गाई भैँसी लिएर लेक बेसी गर्ने गोठालाहरूले पनि सानो क्षमताको टुकीमारा र डुलाउन मिल्ने सोलर प्यानल जडान गरेका छन्। मोदी गाउँमा पछिल्लो एक वर्षमा मात्रै 60 सोलर जडान भएको छ। सौर्य ऊर्जा जडान गर्नका लागि वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले प्रति सेट 7,000 रुपियाँसम्म अनुदानको व्यवस्था गरेको छ। 20,000 रुपियाँको हाराहारीमा जडान गर्न सकिने सोलर सेटबाट 7 बत्ती बाल्न सकिन्छ। सौर्य ऊर्जालाई सहरी क्षेत्रमा विद्युत खपत कम गर्न तथा दुर्गम क्षेत्रका बासिन्दाहरूको जनजीवनमा सहज बनाउन उपयोगी बन्न सक्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।